नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। सरकारले लगभग अब वैवाहिक अङ्गीकृतलाई 7 वर्षको सीमा राखेर नागरिकता दिने प्रावधानलाई संसदबाट पास गर्ने सङ्घारमा पुगेको छ। यस अर्थमा सङ्घारमा कि संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बहुमतले वैवाहिक अङ्गीकृतलाई 7 वर्षको सीमा राखेर नागरिकता दिने 7 वर्ष पछाडि नागरिकता दिने प्रावधानमा बहुमतले त्यो पारित भएको अवस्था छ। त्यसमा नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टीले विमति राखेका छन् अर्थात् फरक मत राखेका छन् भने अन्य राजनीतिक दलले यसमा सहमति जनाएका छन्। अब यो संसदबाट नागरिकता ऐन नयाँ पारित हुने अवस्था आएसँगै 7 वर्षको सीमा राखिनुको अर्थ के अब कुनै व्यक्ति 7 वर्षमा राष्ट्रका प्रति वफादार हुन सक्छ? बडो अहम प्रश्न सिर्जना भएको छ। हुन सक्छ भने कसरी? यो 7 वर्षको प्रावधान के आधारमा वैज्ञानिक छ? छैन भने किन छैन? र यो विषय राष्ट्रियताको विषय हो या समानताको विषय हो? आजको कार्यक्रममा अलिक बढ्ता यसमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ र मूलतः मधेस केन्द्रित दलले यसमा विमति राख्दै आएका छन्। वैवाहिक सम्बन्धले राष्ट्रियता कहाँ खलल पुर्याएको थियो भन्ने जस्ता प्रश्नहरू उनीहरूले उठाइरहेका छन् र सँगसँगै महिला अधिकार कर्मीहरूले समानताको विषय पनि यति नै बेला उठान गरेको अवस्था छ। यो विषय के हो? बुझ्नु पर्छ कसरी? बुझिएको छ कसरी? बुझाउने प्रयत्न कसरी भइरहेको हो? संसारमा नागरिकताका 2 खालका नीति देखिन्छन्, गरम नीति र नरम नीति। दक्षिण एसियामै सबैभन्दा नरम नीति भनेर चिनिएको नेपाल पनि अब गरम खालको नीतिमा पुगेको अवस्था छ। संसारका शक्ति राष्ट्र भनिएका अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका मुलुकहरूमा नागरिकता यतिसम्म कि पैसा तिरेर पनि लिन सकिनेसम्मको प्रावधान भेटिँदो रहेछ। हाम्रोमा टाउको दुखाइ किन छ? मानिसहरूलाई शङ्का गर्नुपर्ने कारण के छ? आदि इत्यादि विषय आजको कार्यक्रममा संवाद गर्नेछौँ। हामीसँग मधेस मामिलालाई केस्रा गरेर यो चिर्न सक्ने, केलाउन सक्ने राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। पृष्ठभूमि मैले बताएँ। अब सबैभन्दा पहिला चाहिँ तपाईँले लेखेको केही स्ट्याटस मैले सर हेरेको थिएँ। त्यो तपाईँको 2-3 खालका धारणा मैले देखेँ। एउटा, अङ्गीकृत नागरिकता यो सुविधा हो, अधिकार होइन भन्ने देखियो। अर्को, तपाईँले दोहोरो नागरिकता खारेज गर सरकार, नेपालको सम्पत्ति र दक्ष सन्तान विदेशतिर थुपार्नेहरू दोहोरो नागरिकतामा रमाएका छन्। अङ्गीकृत भन्दा घातक छ दोहोरो नागरिक, यो पनि भनिएको छ। अब यो तपाईँको स्ट्याटसको पृष्ठभूमि सँगसँगै जोडिएर प्रश्न चाहिँ यी स्ट्याटसको इङ्कित तपाईँको कहाँ हो? राज्यको कुन तहमा यो तपाईँले इङ्कित गर्दै हुनुहुन्छ? मानिसहरू त दोहोरो नागरिकताको कुरा गर्दा अलिक बढ्ता मधेस केन्द्रित दलको पनि पहिलो पुस्ताका राजनीतिज्ञहरूप्रति बढ्ता शङ्का गर्ने गर्छन्। यो के हो? यो तपाईँको स्ट्याटसबाट अलिकति सुरुवात गरौँ। नेपालमा अलि हुने खाने परिवारका मान्छेहरू, राज्यका उपल्लो तबकामा पुगिसकेका मान्छेहरू र भ्रष्टाचार गर्न पाएका केही नेताहरू, यिनीहरूले चाहिँ पहिला नेपाल बाहिर नागरिकता लिने, त्यसपछि छोराछोरीलाई विदेश पठाउने अनि नेपालमा सोर्ने, पैसा सोर्ने, भ्रष्टाचार सोर्ने, पावर सोर्ने र त्यो चाहिँ विदेश थन्काउँदै जाने र पछि रिटायर भइसकेपछि त्यहीँ जाने। कतिपय न्यायकर्मीहरूको पनि नेपाल बाहिर घर बनिसक्यो, अमेरिकामा, क्यानाडामा, अरू ठुल्ठुलो मुलुकहरूमा, होइन, अस्ट्रेलियाहरूमा। अनि नेताहरूको पनि करिब त्यस्तै हाल छ। नेपालमा नागरिकता चाहिँ राखिराख्ने, तर विदेशतिर जाँदाखेरि मैले त्याग गरिसकेँ जस्ता कागजहरू बनाइराख्ने। कुनै कालखण्डमा मलाई माओवादीले धेरै दुःख दियो भनेर विभिन्न छापा माध्यममा आफ्नै बारेमा समाचारहरू छपाउने र विदेश गएर त्यो डकुमेन्टका आधारमा डिभी, पिआर र अरू कानुनी दस्तावेजहरू बनाउने र नेपाललाई चाहिँ एउटा दोहनको केन्द्र बनाउने। त्यस्ता पनि ठुलो जमात हामी कहाँ छ। सुरक्षा निकायभित्र पनि त्यस्ता पात्रहरू धेरै छ। सकिने अवस्था छ। राज्यले नै गरिसकेको छ त। कतिपटक तपाईँको लालबाबु पण्डितजीले दोहोरो नागरिकताको विषय उठाउँदाखेरि कतिपय पात्रहरूले फटाफट फिर्ता गरेको होइन, त्यो थियो र पो फिर्ता गर्यो। त्यही भएर कुनै व्यक्तिले आफ्नो मुलुकको नागरिकता छोडेर नेपाल आउँछ भने त्यो त्यति खतरनाक मान्छे होइन जो चाहिँ नेपालको नागरिकता पनि कायम राख्ने, तर नेपालको नागरिकता मैले हटाइसकेँ भनेर विदेशी नागरिकता लिइराख्ने र त्यहाँ चाहिँ यहाँको सम्पत्ति र साधन स्रोत त्यहाँ प्रयोग गर्ने, आफ्नो छोराछोरीलाई राज्यको छात्रवृत्तिबाट, राज्यको अरू साधन स्रोतबाट पढाउने र पछि त्यसलाई ती व्यवस्थित गरिदिने।
र नेपालको नागरिकता पनि राखिराख्ने अनि नेपालमा भएका गतिविधिहरूलाई त्यहाँबाट चाहिँ टिप्पणी चाहिँ गरिराख्ने। यो जुन दोहोरो नागरिकहरू छ यो चाहिँ कुनै पनि देशका लागि हितकर होइन। एउटा व्यक्ति एउटा मात्र देशको नागरिक हुनुपर्छ र मेरो बुझाइ के हो भने नागरिकता र देशभक्ति, म पुनः दोहोऱ्याउँछु, नागरिकता र देशभक्ति एउटै देशको लागि हुनुपर्छ। नागरिकता र देशभक्ति एउटै देशको लागि हुनुपर्छ। यदि त्यो भएन भने त्यो व्यक्ति अपमानित मात्र होइन उनका जीवन पनि असहज हुँदै जान्छ। कसरी? जब एउटा व्यक्तिले गरेको व्यवहारबाट सिङ्गो पुस्ता प्रताडित हुन्छ, जब एउटा पात्रको भूमिकाबाट हाम्रा सिङ्गो वंशहरूमाथि सवाल उठ्छ, कतिपय कुराहरूमा राज्य कठोर हुनुपर्छ। नागरिकताका सवालमा राज्य कठोर हुनुपर्छ, अखण्डताका सवालमा राज्य कठोर हुनुपर्छ, देशभक्ति, सार्वभौम सत्ता र स्वाभिमानका सवालमा राज्य कठोर हुनुपर्छ। नागरिकता भनेको बाँड्ने कुरा होइन। राज्यले पटक पटक शब्द प्रयोग गर्छ, हामी नागरिकता बाँड्छौँ। यो बाँड्ने कुरा होइन नि, यो त मातृभूमिसँग जोडिएका कुरा हो। त्यही मैले यसअघि पनि एउटा स्टेटस लेखेका थिएँ कि अङ्गीकृतलाई अंशको चिन्ता हुन्छ, वंशजलाई वंशको चिन्ता हुन्छ भनेको थिएँ। अङ्गीकृत नागरिकहरूप्रति मेरो आदर कायम छ, तर यो देशको नेतृत्व वंशजहरूले गर्नुपर्छ। ओके, अग्राधिकार वंशजहरूको हुनुपर्छ। आएकै पुस्तामा आज नागरिकता लियो, भोलि एमपी बन्यो, पर्सि मन्त्री बन्यो, निकोर्सी राष्ट्रपति बन्यो र उनले बनाएको कानुन चाहिँ वंशजहरूले पालन गर्नुपर्ने, यो न्यायोचित होइन। मेरो चाहिँ सुरुदेखिको स्ट्यान्ड के हो भने अङ्गीकृतहरूलाई राजनीतिक अधिकार नदिउँ, त्यो बाहेकको सबै अधिकार दिउँ। उनका सिप, उनका क्षमता, उनको आबद्धता, उनको पारिवारिक उसलाई जीवनभर राजनीतिक अधिकार नदिने तपाईँ? एउटा पुस्ता त हो नि, जीवन भनेको के होइन। एउटै पुस्ता भए पनि त उसले त जीवनभर राजनीति उनको सन्तान उसले किन नपाउने भन्दा आफ्नो मातृभूमि छोडेर आएको हुन्छ, विवाह गरेर आएको हुन्छ, उताको सम्पूर्ण अधिकार त्यागेर गरेर आइसकेको व्यक्तिमा शङ्का गर्नु जायज छ? हेर्नुहोस्, हाम्रो मुलुक भर्खर भर्खर देशभक्तिका सवालमा, स्वाभिमानका सवालमा, आत्मनिर्भरताका सवालमा भर्खर भर्खर एकीकृत हुँदैछ। भौगोलिक एकीकरण चाहिँ धेरै वर्ष पहिला भइसक्यो, आत्मीय एकीकरण भएको छैन। रोल्पाको र रौतहटको नागरिकको बिचमा चिनजान छैन। जुम्ला र जनकपुरको बिचमा कुनै आर्थिक कारोबार देखिँदैन। 77 जिल्ला 77तिर फर्केको अवस्थामा छ। यो धर्मशाला होइन, यो घर हो मेरो। आफ्नो घरभित्र आउनुभएको पाहुनालाई, नवनागरिकलाई मैले यति नै भनेको हो कि तपाईँ आउनुभएको पहिलो पुस्ता राजनीति नगरिदिनुहोस् भने हो। त्यसो भए आज त्यसमा आउँदैछु। ओके, एक पुस्ता तपाईँले राजनीति नगरिदिनु भयो भने तपाईँका सन्तान त वंशज भइहाल्छ। त्यो वंशजले सबै राजनीति गर्न पाउँछ। तपाईँ आफ्नै सन्तानका लागि भए पनि, तपाईँ आउनुभएकै देशका लागि भए पनि एक पुस्ता त त्याग दिनुहोस्। हामी नेपालीहरू 2500-3000 पुस्त त्यागेर बसिराखेको छौँ। एक पुस्त तपाईँ त्याग्न नसक्ने, तपाईँ आउने बित्तिकै राजनीतिमा प्रवेश गर्नुपर्ने तपाईँको नियत के हो? नियतकै कुरा गर्नुहुन्छ भने नवनागरिकमाथि पनि त प्रश्न गर्न सकिन्छ नि। मेरो गाउँमा रैथाने वंशज मधेसीहरू चाहिँ हिँडेर बस्ने, ऊ चाहिँ करदाता र मतदाता भएर बस्ने, अनि अङ्गीकृतहरू चाहिँ निर्वाचित भएर शासन गर्ने। एउटा वंशजको, एउटा धरतीपुत्रको, सन अफ द सोइलको उसको भूमिका के त? मैले नवनागरिकलाई वा अङ्गीकृतलाई, पुरुष हो महिला वा तेस्रो लिङ्गी होस्, म त्यसमा गएको छैन। मेरो चाहिँ एउटा मात्र स्ट्यान्ड के हो भने अङ्गीकृतको हकमा राज्यले सबै सुविधा दियोस्, राजनीतिक अधिकार नदियोस्। राजनीतिक स्पष्ट कुरा छ। त्यसो भए राज्य व्यवस्था समितिबाट अब यो 7 वर्षको प्रावधान सहित बहुमतले पारित भएको छ। संसदबाट अब त्यो विधेयक पारितको सङ्घारमै छ, अब औपचारिकता बाँकी छ भन्दा फरक पर्दैन। यो प्रावधान पनि गलत भयो तपाईँको तर्कमा? 7 वर्षको लिमिटेसन राखियो नि। यसले दुईटा कुरा गर्छ। एउटा चाहिँ मधेसलाई आन्दोलित हुने र मधेसमा भ्रमको राजनीति गर्ने। यो मधेसमा मात्र केन्द्रित गरेर ल्याएको त होइन नि त व्यवस्था। त्यसमा आउँदैछु। यो विषयले मधेसका मान्छेलाई तरङ्गित गर्ने काम दुईटै पार्टीले गर्छ। नेपाली काङ्ग्रेसले पनि गर्छ र मधेस
का लागि राजनीति गर्दैछु भनेर जनता समाजवादी पार्टीले पनि गर्छ। माओवादीभित्र वा नेपाल कम्युनिस्ट पार्टीभित्र रहेका मधेसी सांसदहरूले पनि छुट्टा छुट्टै विज्ञप्ति निकाल्छ। जबकि यो अङ्गीकृतको समस्या मधेसमा मात्र छैन, जबकि अङ्गीकृतको विषय मधेस लक्षित मात्र पनि होइन, यो भारतको विषय मात्र पनि होइन। नेपालमा तिब्बतीहरू छ, भुटानीहरू छ, बर्मेलीहरू छ, हैन, चाइनिजहरू 1400 चेली, चीनका 1400 चेली नेपाली केटाहरूसँग बिहा गरेर बसिराखेको छ। अरू पनि मुलुकका थुप्रै छन्, नेपाली केटाहरू अमेरिका गएर बिहा गरेर बसिरहेछ, ऊ त भोलि फर्किन्छ नि त। तर यहाँ कतिवटा भ्रमहरू छ। पहिलो भ्रम के हो भने यो मधेसको लागि मात्रै हो भने भ्रम हो। दोस्रो यो महिलाको लागि मात्रै हो भने भ्रम हो। तेस्रो चाहिँ यो भारत लक्षित मात्र हो भने भ्रम हो। यी भ्रमहरूबाट बाहिर निस्किनको लागि बौद्धिक समाज बाहिर आउनुपर्छ। नेताहरू भोटको राजनीति गर्छ, ऊ जनतालाई जति दिग्भ्रमित गर्न सक्यो त्यति बेला फाइदा हुन्छ। राज्यले यो 7 वर्षको प्रावधान राख्दाखेरि राज्यलाई दुईवटा क्षति छ। एउटा क्षति के हो भने हामी नेपालीहरू अहिले त्यो तहमा एनालिटिकल एप्रोच बोकेका, तुलनात्मक समीक्षा गर्ने क्षमता भएका पात्र होइनौँ, जसले गर्दा जनतामा एउटा भ्रम सृजना हुन्छ। दोस्रो, नवनागरिकको भावनासँग खेलवाड हुन्छ र ऊ 7 वर्षमा देशभक्त हुन्छ अथवा 7 वर्षमा देशको लागि राम्रो काम गर्छ भन्ने चाहिँ होइन नि। त्यही त वफादार उद्देश्यका प्रति हुन सक्छ 7 वर्षमा। समयले निर्धारण गर्दैन, त व्यक्तिको आफ्नो सोच हो नि। राष्ट्रियता अथवा देशभक्ति त भूगोल र रगत दुइटै जोडिएर आउला, सहमत हो। तर वर्ष निर्धारण गर्दाखेरि नवनागरिकको भावनासँग खेलवाड हुन्छ भनेपछि नवनागरिकको देशप्रतिको जुन खालको लगाव हुनुपर्ने त्यो पनि देखिँदैन, उसको क्षमताको प्रयोग। अब नागरिकता पाएन भने उसले भोलि सिम कसरी पाउला, ऊ आफ्नै श्रीमानसँग विदेश जानु पर्ला, पासपोर्टको लागि नहुन सक्छ त्यो कुरा। स्थायी आवासीय व्यवस्था गर्ने त्यो एउटा जुन मुलुकमा नागरिकता व्यवस्थित गर्न सकेको छैन, जुन मुलुकमा सबै नागरिकलाई एमआरपी दिन सकेको छैन, जसको आफ्नो छापाखाना छैन, त्यसले नागरिकताको ठाउँमा अर्को कागज दिन्छु भन्दाखेरि त्यो पनि स्थानीय तहमा कुन तहको भ्रष्टाचार हुन्छ तपाईँ अन्दाज गर्न सक्नुहुन्छ? कुन तहको कागजको हेराफेरी हुन सक्छ तपाईँ अन्दाज गर्न सक्नुहुन्छ? यो त दोहोरो क्षति छ राज्यलाई। एकातिर नवनागरिकको आस्था राज्यमाथि कमजोर भएर जान्छ, अर्कोतिर मधेसमा यही शीर्षकमा पुनः उत्तेजनाको राजनीति हुन सक्छ। ओके डाक्टर साहब, अब यहाँ तपाईँ ठ्याक्कै म जे बिन्दुमा पुग्न खोज्दै थिएँ तपाईँले ती गरेर टुङ्गाइदिनु भयो। मधेसमा यही विषयले लिएर उत्तेजनाको राजनीति सुरु हुन खोज्छ। मधेस लक्षित होइन तर मधेस लक्षित पनि हो यो, भारत लक्षित होइन तर भारत लक्षित पनि हो यो। किनकि भारततर्फबाट आएका अङ्गीकृतहरूले नागरिकता लिए, राज्यको उपल्लो तहसम्म तिनीहरूको पहुँच पुग्यो, सार्वभौम सत्ता संसदभित्र समेत एकजना अङ्गीकृत नागरिक सरिता गिरीको प्रकरण यो बीचमा पछिल्लो समय चर्चामा आयो। त्यो फेरि अर्को भ्रम हो त्यो कुरा। सरिता गिरीजी खस आर्य महिलाको कोटाबाट सांसद हुनुभएको छ, तर उहाँ आफै एउटा पहाडी समुदायको व्यक्तिसँग विवाह गर्नुभएको छ। हाम्रो अर्को नेपाली काङ्ग्रेसको गिरीजी उहाँको परिवारभित्रको मान्छे हो। हाम्रो नाम बिर्सिरहेको छु अहिलेमा, नेपाली काङ्ग्रेसको एउटा अध्ययनशील हो प्रदीप गिरीजी। अनि सरिता गिरीजी चाहिँ बिहे चाहिँ पहाडी समुदायमा गर्ने, सांसद चाहिँ खस आर्य महिलाको कोटामा लिने। म चाहिँ नागरिकता होइन नि, अङ्कृत होला तर मधेसलाई बदनाम किन गरिँदैछ? उहाँ त खस आर्य कोटामा आएको मान्छे हो। यो भ्रमको राजनीतिमा कति दिन बस्ने, कति दिन रमाउने? प्रश्न हुनु पर्यो। सरिता गिरीजीको व्यवहारले गर्दा सिङ्गो मधेसीले किन गाली खानुपर्ने? किन? त्यही त यो चाहिँ लक्षित, मधेस लक्षित मात्रै होइन तर मधेस लक्षित पनि हो, अर्थात् भारत लक्षित मात्रै होइन भारत लक्षित पनि हो नि यो व्यवस्था। किनकि त्यहाँबाट आउनेहरूले राज्यको उपल्लो तहमा अलिक बढ्ता खेलोफड्को गरे, देशलाई चलायमान हुन दिएनन्, देशभक्तिका प्रति उनीहरूले नै प्रश्न उठाउने ठाउँ बनाए आदि इत्यादि। यतिसम्म कि 45 लाखसम्म त अङ्गीकृत नागरिकता लिएको भन्ने बारम्बार डाटाहरू यसका अभियानमा लाग्नेहरूले बताइरहेका छन्। तर संसदकै कुरा गर्नुहुन्छ भने एउटा सरिता गिरीजीको व्यवहारलाई हामीले यसरी सोचिरहेछौँ भने त्यस्ता 7-8 जना अङ्गीकृतहरू त नक्साको पक्षमा भोट दिएको हो नि, वैवाहिक अङ्गीकृतहरू। अनि 8 जनाले उदाहरण बनाउने कि 1 जनाले उदाहरण बनाउने? कुरो के हो भने नीतिमा समस्या छैन, नियतमा समस्या छ। त्यसो भए वैवाहिक अङ्गीकृत भएर आउने बित्तिकै राजनीति गर्न पाउनुपर्ने उसको नियत के हो त? यो बताउनुहोस् त तपाईँलाई के लाग्छ? अघिदेखि तपाईँले यही विषयमा ल्याउँदैछु, चाहे त्यो वैवाहिक अङ्गीकृत होस्
चाहे कुनै न कुनै रूपबाट नेपालको अङ्गीकृत नागरिकता लिएको होस्, अङ्गीकृत पात्रहरू आएकै भोलिपल्टदेखि म राजनीति गर्न पाउनुपर्छ, म राष्ट्रपति हुन पाउनुपर्छ भनेको नियत के हो? त्यही त के हो त तपाईँलाई? त्यही भएर म आज यतिका दिनदेखि एउटै कुरा भन्दैछु कि अङ्गीकृतलाई राजनीतिक अधिकार नदिउँ, उसको नियत हुन सक्छ, उहाँलाई सबै अधिकार दिउँ, यो देशभित्र सम्मानित नागरिक सरह बाँच्न पाउने अधिकार, कानुनी अधिकार, सम्पत्तिमाथिको अधिकार, व्यापारमाथिको अधिकार, उहाँको सबै किसिमको सम्पत्तिको भोग चलनदेखि लिएर बेचबिखनदेखि लिएर सबै कुरा दिउँ, राजनीतिक अधिकार नदिउँ है। किनभने आज मैले भनिराख्दा धेरै मान्छेलाई चित्त दुखायो होला, कतिपय मान्छेलाई लागिरह होला, मलाई भन्दैछ, मेरो परिवारलाई भन्दैछ, मेरो जातलाई भन्दैछ, मेरो समुदायलाई भन्दैछ, मेरो धर्मलाई भन्दैछ, सोचिरह्यो होला। तर म देशलाई भन्दैछु, अबको 10 वर्षपछि तपाईँसँग कुरा गरिराख्दा टाउकोमा हात राखेर यो भन्नु नपरोस् कि नेपालको संसदमा 20 जना तिब्बतीहरू सांसद छन्, 20 जना भुटानीहरू सांसद छन्, 20 जना नेपाल बाहिरको चीन अरू मुलुकको सांसद छन् भनेर भन्नु नपरोस्। उनले बनाएको कानुनमा हाम्रा धरतीपुत्रहरू लाम लागेर मत दिनु अवस्था निर्माण नहोस्। उनले बनाएको कानुनमा हाम्रा देशका धरतीपुत्रहरू रुनु नपरोस्, आरक्षण माग्नु नपरोस्, भिख माग्नु नपरोस्। यो देश नेपाली वंशजहरूको देश हो, तर उनको अग्राधिकार कायम राख्न सकिएन भने नेता त आज छ भोलि गइहाल्छ, पार्टी आज यो नाममा छ भोलि अर्को नाम आइहाल्छ, जनता कहाँ जान्छ? आफ्नै देशबाट विदेशीसँग शासित हुने? मैले अरू केही पनि मागेको छैन। मेरो भनाइ के हो भने अङ्गीकृतलाई राजनीतिक अधिकार नदिउँ। त्यसले गर्दा दुईटा फाइदा छ। एउटा, राजनीति गर्छु भने धेका साथ विभिन्न प्रपञ्च गरेर आउने, बिहे गर्ने, छुट्टापत्र गर्ने अथवा विभिन्न किसिमबाट नगदी नमस्कार गरेर नागरिकता लिने पात्रहरू स्वात्तै घटेर जान्छ। अर्को, वंशजको नेतृत्वमा 100% देश गयो भने देश समृद्ध हुन्छ। मातृभूमि हो नि मेरो, यो आमा सरहको भूमि हो। यो यस्तो अभ्यास कहाँ छ त संसारमा? किन हामी अर्काको नकल गर्नुपर्छ? हामी अर्काबाट सिक्न जरुरी छ। हामीले दुनियाँ सिकाउन सक्दैनौँ? हामीले सक्छौँ। राजा जनकको पालामा गुठीको व्यवस्था थियो। गुठी भनेको ब्याङ्क होइन। अनि हामीले के भन्दैछौँ? ब्याङ्किङको सुरुवात अर्को मुलुकले गर्यो भनेर रमाइराखेको छौँ। न्याय नपाए गोर्खा जानु भने थियो, गोर्खामा डेमोक्रेसी थियो नि। हामीले आज के भन्दैछौँ? कि हामी डेमोक्रेसी अरू मुलुकबाट सिकिराखेको छौँ भन्दैछौँ। विदुषी गार्गी राजा जनकको मन्त्री परिषदमा थिइन् ती महिला। आज हामीले के भन्दैछौँ? कि महिला अधिकारको सुरुवात अमुक मुलुकमा भयो भन्दैछौँ। आफ्नो नहेर्ने, अब यो मामिलामा मधेस केन्द्रित दलले यसलाई अलिक बढी प्रभोक बनाउन खोजे जस्तो अब देखिन्छ। तपाईँले भन्नुभयो अघि उत्तेजनाको राजनीति गर्न देखिन्छ। उसले किन त्यो गर्छ? 62-63 को आन्दोलनपछि मधेसमा 118 जना पात्रलाई बलि प्रदान गरेर 31 वटा सम्झौताको टाउको बोकेर 74 वटा मन्त्रालय लिइसकेका पात्रहरूले मधेसमा उदाहरणीय केही नगर्देपछि अब उनी मधेसमा फेरि पुग्नको लागि र फेरि जनाधार बनाउनको लागि उनी भावनाको खेती बाहेक अरू के गर्न सक्छ? त्योभन्दा बढ्ता केही हुन्न। सधैँ जनताको नाउँमा राजनीति गर्ने, सधैँ जनता फुटाएर राजनीति गर्ने, सधैँ जनतालाई जनतासँग भिडाएर राजनीति गर्ने। राजनीति त जनताका लागि हुनुपर्छ, जनतासँग हुने होइन नि। तर हामी कहाँ के भइराखेको छ? राजनीति दलितलाई जनजातिसँग, जनजातिलाई महिलासँग, महिलालाई मधेसीसँग, मधेसीलाई कससँग जनतालाई फुटाएको छ, जनतालाई भिराएको छ। जुम्ला र जनकपुरको जनतालाई भेटघाट हुन दिँदैन, रोल्पा र रौतहटलाई भेटघाट हुन दिँदैन। सबैसँग कर सुलेको छ, सबैसँग मत सुलेको छ। यसरी चल्छ देश। राजन महतोले आज भनिसक्नुभयो नि, वैवाहिक सम्बन्ध एक देश र अर्को देशको, हाम्रो देशको राष्ट्रियता कमजोर बनाउने कारक थियो र भनेर प्रश्न गर्नुभयो। तर्क पनि छ त्यहाँ। म व्यक्तिमा जान्न। थुप्रै वंशजहरूले देशका नदी नाला बेचा छन् र थुप्रै अङ्गीकृतहरूले नक्साको पक्षमा मत दिएर आफ्ना भूमिका प्रस्ताएका छन्। व्यक्तिमा म जान्न। मेरो भनाइ के हो भने हाम्रो मुलुक समृद्ध भइदिएको भए, हाम्रो मुलुक आफ्नै खुट्टामा उभिन सक्ने क्षमताको भइदिएको भए म तपाईँले यो पनि भन्थेन कि अङ्गीकृतलाई राजनीतिक अधिकार नदिनुहोस् भनेर। यो त मुलुक बल्ल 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 राष्ट्रवादबाट देशभक्तितर्फ गइराखेको मुलुक हो। बल्ल बल्ल
मधेसको समस्या पनि मेरो समस्या हो भन्ने पहाडी समुदायहरू अगाडि आउँदै गरेको मुलुक हो। बल्ल बल्ल जुम्लाको समस्या जनकपुरको समस्या हो भनेर जनकपुरका युवाहरू आउँदै गरेको मुलुक हो। देश जुड्दैछ, यसलाई धर्मशाला नबनाऊ भने हो मैले। त्यो पनि एक पुस्ता माग्या हो। तपाईँ आउनुभएको पहिलो पुस्ता तपाईँ यो देशको नाउँमा त्याग दिनुहोस्, बढी भनेकै छैन। सम्भव त देखिएन नि यो विषय, अब कार्यान्वयनको तहमा नजाने भन्न सकिन्न। यही संविधान अन्तिम संविधान हो भन्न पनि सकिन्न। यही सरकार, यही पार्टी अन्तिम पार्टी हो नेपालको भन्न पनि सकिन्न। तर मलाई विश्वास के छ भने 77 जिल्लामा जन्मेका नेपालीहरू जसको नागरिकता मात्र होइन भूमिसँगको प्रेम पनि छ, ती वंशज नेपालीहरूले यो विषयमा फेरि कठोर कदम चाल्छ। यो देशलाई धर्मशाला हुन दिँदैन। अब आजको समयमा नेताभन्दा जनता धेरै सचेत भइसकेको छ। आजको समयमा आइएनजिओमा जागिर खाने द्वन्द्व उद्यमीहरूभन्दा आम नागरिक बढी देशभक्त भइसकेको छ। अब जनतालाई ठगौँला, जनकपुरलाई जुम्लासँग टाढा राखौँला, रौतहटलाई रोल्पासँग टाढा राखौँला, अब हेटौडालाई चाहिँ नेपालगञ्जभन्दा टाढा राखेर व्यवहार गरौँला भन्ने नेताहरू नसोचै हुन्छ। अब एउटा दलितसँग अपराध हुँदा बाहुनहरू उभिन थालेको छ, एउटा महिलासँग अन्याय हुँदा पुरुषहरू साथ दिन थालेको छ कि अन्याय गलत भयो, सजाय हुनुपर्छ भनेर। अब देशको 77 जिल्लाको जुनसुकै माटोमा असहजता हुँदा बाँकी क्षेत्रका युवाहरू, बाँकी क्षेत्रका नेपाली नागरिकहरू, बाँकी क्षेत्रका वंशजहरू यो मेरो भूमि हो, मलाई यहाँ किन कसैलाई गलत गरिस् भनेर बोल्न थालेको छ। यी सङ्केतहरू म असाध्यै राम्रो हेर्दैछु। अब यहाँ हामी कहाँ जमिनदार किसिमका नेताहरूको काम छैन। तर नि जुन तपाईँले भन्नुभयो नि मधेसमा यस्तो छ, मधेसको त्यो पार्टीको जमिनदारी हो। देखियो त अहिलेसम्म त त्यही मधेसले काङ्ग्रेसलाई भोट दिएको छैन, एमालेलाई भोट दिएको छैन, माओवादीलाई छैन, राप्रपालाई छैन, स्वतन्त्रलाई छैन। अनि भोट ल्याउने 4%, 5%, अनि ठेक्का चाहिँ 100% गरिदिने। राज्यले पनि मधेसलाई के दिनु पर्यो भने त्यही पार्टी खोज्ने, मधेसले पनि केही चाहियो भने त्यही पार्टी खोज्ने। यो बिचौलियाको राजनीति चल्दैन। अब धेरै भयो बिचौलियाको राजनीति। मैले भन्दैछु त 74वटा मन्त्रालयमा मधेसवादी दलबाट आएका मन्त्रीहरूले एउटा काम बताइदियोस् कि म मन्त्री हुँदा मधेसको लागि मैले यो कुरा दिएको थिएँ भनेर। छ सधैँ ठग्ने, सधैँ झुक्याउने, सधैँ सेन्टिमेन्टको पोलिटिक्स गर्ने मधेसीसँग। 15,000 को लागि मधेसी युवाहरू वृद्ध आमालाई बालाई घरमा छोडेर विदेशिनु परेको छ। उताबाट लास आइराखेको छ। लाज लाग्दैन यो नेताहरूलाई? विभेदको विरुद्धमा आन्दोलन गरेछु भन्छ, तर प्रदेश नम्बर 2 मा तपाईँ हेर्नुहोस् मन्त्री परिषदमा एकजना महिला छैन, मन्त्री परिषदमा एकजना पहाडी समुदायको मान्छे छैन। प्रदेश 2 भनेको जनकपुर मात्र हो, ढल्केबाट होइन, वीरगञ्ज मात्र हो, सिमरा होइन, मलङ्गा मात्र हो, हरिहर नवलपुर होइन। प्रदेश नम्बर 2 मा रहेका 40% पहाडीसँग विभेद गरिराखेको छ प्रदेश नम्बर 2 को सरकारले। यसरी चल्छ देश। अब डाक्टर साहब यो नागरिकताको विषयमा पनि सबै राजनैतिक दलहरू बीच एकमत भएको देखिएन। त्यहाँभित्र पनि राजनीतिक दाउपेच नागरिकताको विषय बन्न सक्छ यो देशमा? मैले अघि पनि यहाँलाई भने नागरिकताका सवाल, अखण्डताका सवाल, देशभक्तिका सवाल, सार्वभौम सत्ताका सवाल र स्वाभिमानका सवाल यो राजनीतिक विषय होइन। यदि कसैले यो माथि राजनीति गर्दैछ भने दाउपेच त भयो त, ती क्लास छ हो। यसैको अर्थ कांग्रेस बीच भयो, जनता समाजवादी बीच भयो, यता नेमकिपा छ एक धारको, नेकपा एक धारको, यो के हो त? यसको अर्थ के हो भने उहाँहरू देशको जनताको लागि राजनीति होइन, निर्वाचन क्षेत्रका लागि, मतदाताका लागि, आँखाका लागि राजनीति गर्दै हुनुहुन्छ। देशका लागि राजनीति गर्ने पात्रहरू अखण्डताको सवालमा 2 मत राख्छ। म आजभन्दा 1 महिना पहिला मैले भनेको थिएँ कि जब सवाल देशभक्तिको आउँछ त्यतिखेर प्रतिपक्ष र विपक्ष हुँदैन, पक्ष मात्रै हुन्छ। जतिखेर मधेसी नेताहरूले हामी नक्साको पक्षमा जाँदैनौँ भन्दै थियो, मैले भने जानुपर्छ। यदि नेपालमा राजनीति गर्ने हो भने तपाईँका व्यवहारले गर्दा मधेसका वंशज मधेसीहरूले शिर झुकाएर काठमाडौँमा घुम्नु नपरोस्।
शिर झुकाएर बाँकीका 55 जिल्ला घुम्नु नपरोस्। तर अन्ततः मलाई खुसी के कुरामा छ भने उहाँहरूले यो कुरा महसुस गर्नुभयो कि नक्साका सवालमा, अखण्डताका सवालमा एक ढिक्का हुनुको विकल्प छैन। नभए मधेसबाट वंशज मधेसीहरूलाई लखेड्थ्यो उनीहरूलाई। चाहन्छन् यी नेताहरू के त त्यसो भए चाहन्छन् के? जो मधेसकै लागि राजनीति गर्ने भनेर क्षेत्रीय राजनीतिक दल खोल्ने पनि 62-63 पछि एउटा बाढी नै आयो, जनताले पत्याएको पनि देखियो। त्यसको अभिगत केन्द्रमा आएर के भयो तपाईँले बताइसक्नुभयो, कति मन्त्रालय लिए, के गरे तपाईँले बताइसक्नुभयो। चाहन्छन् यिनीहरू के? फेरि अब यो त हामी क्षेत्रको मात्र होइन समग्र देशको प्रतिनिधित्व गर्छौँ भनेर त्यहाँ एकीकरण भएको पनि देखिन्छ। यी चाहन्छन् के? भइरहेको छ के? हुनु पर्थ्यो के? पहिलो कुरो त के हुनु पर्थ्यो भने हाम्रो जस्तो मुलुकमा जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय पार्टीहरू दर्ता नै हुनुहुन्थेन। यो गलत भयो। संविधानले आफ्नो नागरिकलाई सम्बोधन गर्दा खण्ड खण्डमा सम्बोधन गर्नुहुन्थेन। यो गलत भयो। नेपालको संविधानले सिङ्गो नेपाललाई नेपाल शब्दले र हरेक नागरिकलाई नेपाली शब्दले सम्बोधन गर्नु पर्थ्यो। संविधानभित्र लेखिएको दलित, जनजाति, महिला, मधेसी, खस लगायतका जुन शब्दहरू संविधानमा प्रयोग गरिएको छ त्यो गलत भएको छ। संविधानले आफ्नो नागरिकलाई खण्डित रूपमा स्वीकार गर्नु हुँदैन। त्यहाँ नेपाली मात्रै लेख्नु पर्थ्यो, मात्र नेपाली लेख्नु पर्थ्यो। संविधानले मलाई छुट्याउने, तपाईँ र म बिच फरक भने संविधानले छुट्याउने हो र? होइन नि। संविधान साझा हो भने शब्द पनि साझा हुनुपर्छ। अनि द्वन्द्वको सुरुवात, द्वन्द्वको सेक्सन तीबाट सुरु गर्यो। हाम्रा नेताहरू जनताका लागि राजनीति गरिदिएन कि जनतासँगै राजनीति गरे। अनि धन्दा गर्ने, कहिले एमालेमा बसेर धन्दा गर्ने, त्यहाँबाट लाभ भएन भने मधेसतिर जाने, सकेको लाभ लुट्ने, पछि फेरि एमालेतिर फर्किन सकेन भने काङ्ग्रेसतिर छिर्दिने। सिद्धान्त खोइ। राज्यले मधेससँग विभेद भर्यो भन्ने, हामी वैकल्पिक पार्टी खोल्दैछौँ भन्ने, सम्पूर्ण विभेदका विरुद्धमा हामी एकजुट हुँदैछौँ भन्ने, तर 5 जना टाउकोमा 1 जना महिला नराख्ने। जनता समाजवादी पार्टीको नेतृत्व तहको 5 जनामा 1 जना महिला नहुनु विभेदको निरन्तरता हो, विभेदको प्रतिवाद हो। त्यो झुक्याइराख्ने सधैँ जनताले फेरि उनीहरूलाई नि चुनेको रोजेको पनि देखियो। फेरि हेर्नुहोस्, त्यो निर्वाचन भनेको गणितीय कुरा हो। जनमत एउटा अर्थ राख्छ, तर नेताको भूमिकाले उनका व्यक्तित्व सिद्धिने हो, त्यसो भने व्यक्तित्व बढ्ने हो। तपाईले यो बताइरहनु कुरा गरिराख्दा मधेसमा आजको दिनमा विभेद नै छैन। विभेद 77 जिल्लामा छ। या त मधेसको पर्दा कुरा हुन्छ नि। तपाईले कीर्तिपुरमा पानी पुर्याउन सक्नु भएको छ? तपाईको भक्तपुरमा कृषि क्रान्ति पुगेछ? तपाईको एयरपोर्टको पछाडि पिच छ? तपाईँ हामी कुरा गर्दै गरेको ठाउँमा पानी आएको छ? रोजगारी दिन सकेको छ काठमाडौँमा सरकारले? विभेद कहाँ छैन? विभेद 77 जिल्लामा छ, गरिबी 77 जिल्लामा छ, बेरोजगारी 77 जिल्लामा छ, महिला हिंसा 77 जिल्लामा छ, दलितको उत्पीडन 77 जिल्लामा छ। मधेसको चाहिँ के हो त फरक? फरक के हो भने जुन मुद्दा उठाइरहेछन् त्यही केन्द्रित हुने राजनीतिक दलले त्यहाँको समस्या के हो त? मुख्य समस्या के हो भने समभाव नपुगेको, इम्प्याथी नपुगेको, अन्तर्गुलन मात्रै नपुगेको। मधेसले जम्मा खोजेको एउटा कुरा हो, एउटा शब्द हो, त्यो भनेको समभाव हो, इम्प्याथी हो। राज्य सरकारले कार्यपालिका, न्यायपालिका, पत्रकारिता, व्यवस्थापिका, नागरिक समाज, दात्री निकाय सबैमा एकल नस्लीय वर्चस्व कायम गर्यो। सुरक्षा निकायमा एकल नस्लीय वर्चस्व कायम गर्यो, जसले गर्दा मधेस देशसँग जुड्न सकेन, राज्यसँग जुड्न सकेन। मधेस सधैँ सरकारसँग ठोकियो, राज्यसँग ठोकिनु पर्थ्यो। राज्यले मधेसलाई अपनत्व दिन सकेन, संरचनागत रङ्गभेद कायम राख्यो। म त्यही भएर भन्दैछु, यो सरकार, अहिलेको सरकारले पनि संरचनागत रङ्गभेद कायम राख्यो। संरचनागत हो। 77 जिल्लामा 5 जना मधेसी सिडिओ नभेटिने, 77 जिल्लामा 10 जना एसपी मधेसी नभेटिने, राज्यका सञ्चारका सबै निकायमा मधेसी मुक्त संरचना बनाउने, राज्यको लगानी 77 जिल्लाको नागरिकको लगानीमा चल्ने नेपाल टेलिभिजनमा 5वटा स्टेसन छ, आधा घण्टाको कार्यक्रम मधेस केन्द्रित छैन। राज्यले एकल नस्लीय सञ्चार चलाउन मिल्छ?
राज्यले रङभेद गर्न मिल्छ? संरचनागत रङभेद पनि कायम राख्ने, साझा नेपाल भइरहोस् भन्ने चाहना राख्ने र एउटा ठुलो तबका, तपाईँको भर्खरको उदाहरण दिन्छु, एकजना दलित व्यक्ति रुकुममा मारियो, त्यो अपराध थियो। त्यो त्यसका लागि कति मान्छेले बोले, अर्को एकजना मधेसमा मर्यो, त्यसका लागि मान्छेले किन बोलेन? त्यो नागरिक होइन, त्यो पनि त दलित थियो नि, त्यो पनि नागरिक थियो नि, त्यो पनि नेपाली थियो नि, तर काठमाडौँको नागरिक समाजका उहाँहरू किन बोलेन? त्यो पनि त कसैको छोरा थियो नि, महिला अधिकार कर्मी किन बोलेन? समुदायको आधारमा कानुनको प्रयोग गर्ने, समुदायको आधारमा सोच निर्माण गर्ने यस्ता पक्षीय प्राज्ञिक चिन्तन दोस्रो ठुलो समस्या हो। तेस्रो, समुदायको आधारमा कानुनको प्रयोग गर्ने तेस्रो ठुलो समस्या हो। म तीनटा कुरा तपाईँले रिपिट गरेँ। पहिलो समस्या भनेको संरचनागत रङभेद हो, दोस्रो समस्या भनेको कानुनको प्रयोग समुदायको आधारमा गर्ने दोस्रो समस्या हो, र तेस्रो समस्या भनेको पात्र हेरेर व्यवहार गर्ने। अब नागरिकताको कुरामा फर्किन्छु। ओके, होइन, यो विषयको क्रमबद्धताका लागि त काम गर्न भनेर राज्यको उपलब्ध बागडोर सम्हाल्न सत्तामा सरकारमा पनि त पुगेन मधेस केन्द्रीय दल। अहिले पनि मन्त्री परिषदमा 2 जना छ त मधेसीहरू। खै के गरे तिनले? आज पनि 350 भन्दा बढी मन्त्री परिषदबाट नियुक्ति भएको छ। 15 जना 20 जना मधेसी छैन। के गर्दैछ उनीहरू? मैले त्यही भएर भन्दैछु, व्यक्ति ठाउँमा पुगेर हुँदैन। रामवरण यादवजी राष्ट्रपति भएको भरमा मधेसीले न्याय पाउने होइन। उपराष्ट्रपति पनि हुनुहुन्थ्यो त्यो बेला त। त्यही भएर सबलीकरणमा जाउँ, आरक्षण खारिज गरौँ। मैले भन्छु नि, मेरो कतिपय कुराहरू के छ भने आरक्षण 100% खारिज गरौँ, सबलीकरणमा जाउँ, घटनालाई जातीय, क्षेत्रीय, वर्गीय र धार्मिक धारणा नराखौँ, व्यक्तिको रूपमा हेरौँ। संविधानले आफ्नो नागरिकलाई नेपाली बाहेक अरू शब्द प्रयोग नगरोस्। हामी समुदायको आधारमा धारणा नबनाऊ, तीबाट वर्गीकरण नहोस्, विभेद नहोस्। जुन मुलुकमा संविधानबाटै वर्गीकरण भएको छ, संविधानबाटै नागरिकलाई खण्डित गरिएको छ, जहाँ विचारका खण्डनहरू, अधिकारका खण्डनहरू संविधानबाटै सुरु भएको छ, त्यो मुलुकमा तपाईँले द्वन्द्व खोज्न 500 वर्ष यो संविधानले भ्याउँछ। 500 वर्ष भ्याउँछ यो संविधानले। डिजल्भ गर्ने, यसलाई संशोधन गर्ने, रिभ्यू गर्ने र त्यसमा आरक्षण हटाउने, सबलीकरण राख्ने, त्यसमा नेपाली शब्द बाहेक सबै शब्द हटाउने, नागरिकलाई पहिचान दिने खालको, त्यसमा समानताको विषयको बाहेक, समभावको विषय बाहेक अरू विषयहरू संशोधन गर्ने। संविधान भनेको नेताको लागि होइन, संहिता भनेको नेता व्यवस्थापनको लागि होइन, नेतालाई रोजगारी दिनको लागि राज्यको संरचना बनाउने होइन नि। राज्यको संरचना भनेको त जनताको भूमि, भावना र भविष्य निर्माणको लागि हो। अहिले देखिएका जुन सङ्घीय संरचना छ नि, यो संरचनाले तपाईँलाई द्वन्द्वमा लिएर जान्छ। अब फेरि नागरिकताको विषयमा म फर्केँ। मधेसमा नागरिकताको विषय धन्दाको विषय बन्यो भन्ने पनि बेला बेलामा विषय बाहिरिन्छन्। पाउनुपर्ने व्यक्तिले पनि नागरिकता पाएन, त यो धन्दा भयो भन्ने गुनासो मधेस केन्द्रीय दलकै नेताहरूको छ, सांसदहरूको छ। एकदम सही भन्छ उनीहरू। किन जुन कर्मचारीहरू जाँदो रहेछ, उनले नागरिकता बेच्ने र काठमाडौँमा घर जोड्ने, र काठमाडौँमा आइसकेपछि मधेसमा चाहिँ बाहिरका मान्छे आयो भने फेरि उनले नै भन्यो, फेरि जसले नागरिकता बेच्छ, जसले राष्ट्रियता बेच्छ, जसले 2 बडा आँपमा नागरिकता दिन्छ, उही व्यक्ति काठमाडौँ फर्केपछि के भन्दो रहेछ भने मधेसमा विदेशीहरूको पहुँच भयो भन्छ। नागरिकता पसलमा पाउने कुरा हो, दिने पात्र को? एउटा नागरिकता दिनको लागि वडा सचिवदेखि लिएर, प्रहरीदेखि लिएर, शाखाधिकारीदेखि लिएर सिडिओ साहबसम्म हुन्छ। नागरिकता बेच्नेलाई प्रमोसन गरेर पेन्सन खुवाउने, नागरिकता लिनेलाई कारबाही गर्ने, यो सामुदायिक चिन्तन भएन। नागरिकता बेच्नेलाई त दोहोरो सजाय हुनुपर्छ। मैले यसअघि लेखेको थिएँ, जसले नागरिकता बेचेको छ उसको 2 पुस्ता सरकारी जागिर दिनु हुँदैन र त्यो व्यक्तिलाई श्रम कारागारमा राख्नुपर्छ। बाँचुन जेल देशमा श्रम गर्नुपर्छ उसले कारागारमा बसेर। सिडिओहरू धेरै मुसिने भयो यसमा। जोसुकै होस्, नागरिकता बेच्ने व्यक्ति सजायको भागी हुनुपर्छ। अनि यी विषय बढ्ता मुद्दाको विषय बन्नुपर्नेमा अङ्गीकृतलाई राजनीति गर्न दिनु पर्यो भन्ने विषय मुद्दा किन बढ्ता बन्यो? जनतालाई किन झुक्याइयो?
यो त झुक्याउने काम अब भोलिबाट सुरु हुन्छ, यो त केही भएको छैन। जनता त्यही भुलभुलैमा लागिरहन्छ फेरि पनि। यतिका भुटानीहरू नेपालमा पसे, आज उनी नागरिकता लिएर कहीँ न कहीँ बस्या होला नि। यतिका तिब्बतीहरू नेपालमा नागरिकता लिएर बसेका छन्, बर्मेली टोलै छ। नागरिकता खालि इन्डियाकै मान्छे लिन्छ भने भ्रम कसले बढायो? राजनीति त्यही हुन्छ त अब फेरि। मधेसको कुरा गर्नुहुन्छ भने झापामा जति नागरिकता बिक्री भएको छ त्यो त मधेसको 8वटा जिल्लाले नि भ्याउँदैन। काठमाडौँमै सुन्छु म तिब्बतीहरूले नागरिकता लिएर बसिरहेछ। सोच राष्ट्रिय स्तरको बनाउनु पर्यो। नेपालको 77 जिल्लामा कसैले पनि नागरिकता खरिद बिक्री गर्छ भने त्यो दण्डको भागीदार हुनु पर्यो। राज्यको सोच, नेपालका बुद्धिजीवीको सोच, नेपालका सञ्चारकर्मीको सोच के हो भने नागरिकता बेच्ने मान्छे को? आफ्नो मान्छे हो, छोडिदिउँ। नागरिकता किन्ने मान्छे को? त्यसलाई सजाय गरौँ। त्यस्तो पनि हुन्छ। राज्यले आज तपाईँसँग कुरा गरिराख्दा एउटा समिति बनाएर नागरिकता बेच्ने महानुभावहरूलाई भोलिबाट एरेस्ट गर्न थालोस् त। म दावाका साथ भन्छु नेपालको नागरिकता यी महानुभावहरूले सहज बनाइदिन्छ। नागरिकता व्यापारको विषय हो, खरिद बिक्रीको विषय हो, बेच्ने नागरिकता। नागरिकता बेच्ने चाहिँ फलानु हाकिम साहबले, अनि गाली चाहिँ मैले खानुपर्ने, मेरो समुदायले खानुपर्ने, मेरो देशले खानुपर्ने, त्यसको क्षति मेरो मुलुकले बेहोर्नुपर्ने। कठोर हुनुपर्छ नागरिकताको कुरा। अब यो विषय तपाईँले फेरि भन्नुभयो, म अलिक बढ्ता केन्द्रित हुँदैछु कि यो विभेद नागरिकताको विषय यो अङ्गीकृतले राजनीति गर्न पाउनु परेन भन्ने तपाईँले त सिधा सिधै दृष्टिकोण राख्नुभयो। तर पाउनु पर्यो भनेर यो विषय मधेसकै मात्रै एजेन्डा किन बन्छ के? मैले यो सोध्दैछु। किनभने अन्यत्रको एजेन्डा बन्नु पर्दैन। किनभने मधेस केन्द्रित दलका नेताहरू देश घुमेको छैन। देश घुमेको छैन? देश घुम्नु पर्यो। साझा पार्टी बनिएको छ त, अहिले त देश जानु पर्यो, शारीरिक रूपमा जानु पर्यो, व्यवस्थित रूपमा हेर्नु पर्यो, बाटोमा टेक्नु पर्यो, प्लेनले घुमेर हुँदैन। नागरिकताको समस्या, अङ्गीकृत नागरिकताको समस्या 77 जिल्लामा छ, मधेसको 20 जिल्लामा होइन। विभेदका कुराहरू 77 जिल्लामा छ, महिला हिंसाका कुराहरू 77 जिल्लामा छ, दलित उत्पीडनको कुरा 77 जिल्लामा छ। अनि मधेसको मात्र देखाएर हुन्छ? मधेसमा दलितको समस्या समाधान भयो भने देशका दलितले न्याय पाउने हो र? होइन नि। त्यही भएर जुन समस्या 77 जिल्लामा छ त्यसको राष्ट्रिय चिन्तन गर्नुपर्छ, राष्ट्रिय स्तरको समाधान गर्नुपर्छ। त्यो किसिमको चिन्तन मधेस केन्द्रित दलमा छैन। अब त मधेस केन्द्रित दलै छैन त कहाँबाट हुन्छ? छ र मधेस केन्द्रित दल? अनि प्रोभोक्ची इस्यु मधेसको मात्रै हुन्छ र प्रश्न गर्दैछु त। मधेसमा एजेन्डा त त्यहाँ हुन्छ। मधेसमा तपाईँले निर्वाचनको तथ्याङ्क हेर्नुभयो भने राजपा र समाजवादीले जति सिट जितेको छ नि त्यति त सिङ्गो एमालेको मत छ, काङ्ग्रेसको त्यसको हाराहारीमा छ। अनि त्यसै भ्रममा राख्दिने सिङ्गो मधेस मेरो र म सिङ्गो मधेसको हुँ। यो भ्रमबाट अब मुक्त हुनुपर्छ। मधेसलाई पनि मुक्त गरिदिनुपर्छ र सिङ्गो राष्ट्र पनि मुक्त हुनुपर्छ। मधेस अलग भूमि होइन, देशकै भूमि हो, देशभित्रकै भूमि हो। त्यही भएर राज्यले बनाएको कानुनहरूमा गल्ती भएको छ। मैले भनिरहेको छु कि यो सरकारले मधेससँग, मधेसका अगुवाहरूसँग, बुद्धिजीवीहरूसँग सहकार्य गर्नुपर्थ्यो। यो किन भएन भन्दाखेरि यो सरकारको सचिवालयमा न महिला छ न मधेसी छ। 7 जनामा 1 जना पनि एमालेको, नेपाल कम्युनिस्ट पार्टीको छैन नि। अबको समाधान के हो त? अब समाधानको कुरा गरौँ त। यो मधेसको विषयलाई मुद्दा बनाइराख्ने, राजनीति गरिराख्ने, जनतालाई विभाजित गरिराख्ने भ्रमबाट उन्मुक्ति कहिलेबाट पाउँछ देशले? अब समाधान के हो? सहज समाधान के छ भने नवनागरिकलाई अपमान नगरौँ, उनलाई राजनीतिक अधिकार बाहेक अरू सबै अधिकार दिउँ, उनका क्षमताको सदुपयोग गरौँ। कोही चेली डक्टर पढेर आउनु भएको छ, कोही इन्जिनियरिङ पढ्नु भएको छ वा कुनै अरू विषय पढ्नु भएको छ भने उनी नेपालमा बिहे गरेका कारणले नागरिकता नदिने, उनको 7 सालमा उनको जुन क्षयकरण हुन्छ त्यो पनि त देशलाई घाटा हो नि। त्यही भएर यो वा त्यो भने प्रपञ्च नगरौँ, राजनीतिक विषय नबनाऊ। नागरिकता राजनीतिको विषय होइन। खालि के हो भने एक लाइनमा अङ्गीकृतलाई राजनीतिक अधिकार नदिने गरी नागरिकता दिउँ। यो चिरकालीन समाधान हो, अल्पकालीन समाधानमा नजाउँ। यो देश अब भूमिपुत्रहरूले बनाउनुपर्छ।
यो देश अब वंशजहरूले बनाउनुपर्छ र यो चाहिँ अपनत्व छ, यो वंशजहरूले नेतृत्व गर्नुपर्छ भन्ने जुन चाहना छ, यो 77 जिल्लाको चाहना हो। यसलाई राज्यले सम्मान गर्नुपर्छ। तर वंशज पनि बेइमान भयो भने त्यसले देश बेच्न बेर लाग्दैन भन्ने उदाहरण त हामी कहाँ छँदैछ। त्यसको लागि राज्यका नदीनाला बेचिएका अहिले कालापानीको विषय आइरहेको छ, यी के हुन्? मैले अघि नै भने कि जब देश कमजोर थियो त्यतिखेर खण्डित राजनीति हुन्थ्यो, गुटको राजनीति हुन्थ्यो। हुन त अहिले पनि दल निर्माण भइसकेका छैन हामी कहाँ, अहिले पनि गुटमै छ, दलको रूपमा देखिया मात्र हो। तर अब नागरिक समाज बलियो हुँदैछ, अब सञ्चार माध्यम बलियो हुँदैछ। आजको समयमा यदि कुरा नचपाई कसैले बोल्छ, नेताले बोल्छ भने उसले भन्नुपर्छ कि संसदमा प्रतिपक्ष अब काङ्ग्रेस होइन, नेपाली सञ्चार माध्यम हो। आजको समयमा नेपाली सञ्चार माध्यमले जति सचेत गरेको छ राज्यलाई, त्यति काङ्ग्रेसले पनि गर्न सकेको छैन, जनता समाजवादी पार्टीले पनि गर्न सकेको छैन, राप्रपाले पनि गर्न सकेको छैन, बिजुक छेजीको पार्टीले पनि गर्न सकेको छैन। मिडिया यसरी सशक्त भएर आइराखेको छ, देशको सवालमा, भ्रष्टाचारको विरुद्ध अभियानमा बहुत सशक्त हुँदैछ। खाली चिन्ता एउटा मात्र कुराको छ कि हाम्रा बुद्धिजीवीहरू अझै पनि लेन्सकै जीवन बिताइराख्नु भएको छ, आइना हुन सक्नु भएको छैन। बुद्धिजीवीहरू अब आइना हुनुपर्ने बेला भयो, सहीलाई सही र गलतलाई गलत भन्ने औकात राख्नुपर्ने बेला भइसक्यो। त्यहाँ पनि विभाजन छ, दृष्टिकोणमा समस्या छ। कुन पार्टी नजिक दृष्टिकोण बनाउने भन्ने कुरा रेडिमेड दृष्टिकोण भनिन्छ। बुद्धि बेचुवाहरूको भिडले बुद्धिजीवी शब्द अपमानित भइराखेको छ। यो दोहोरो नागरिकताको विषयलाई अलिकति म छलफल गरेर त्यसपछि कार्यक्रम टुङ्ग्याउँछु। दोहोरो नागरिकताको विषय चाहिँ धन कमाएर कुम्ल्याएर लगेर विदेशमा थुपार्नेहरूप्रति तपाईँको लक्ष्य थियो। दोहोरो नागरिकता लिएर राज्यको उपल्लो तहमा खेलफड्को गर्नेहरू चाहिँ कति घातक छन् त्यसका लागि, कि त्यस्ता मानिसहरू छैनन् हामी कहाँ? अनुसन्धान भयो भने मलाई लाग्छ निजामतीमा, सुरक्षा निकायमा, मैले राजनीतिको कुरा माउँदैछु, त्यो पनि ठुलो विषय हो राष्ट्रको लागि। सुरक्षा निकाय, निजामती र दलहरूमा धेरै छन् लुकेको। आज जुन अङ्कृत नागरिकताको विषयमा नेपाली काङ्ग्रेसको तर्फबाट एउटा सांसद जुन हस्ताक्षर गर्नुभएको छ, उहाँ नेपाल बाहिरको एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो भन्ने कुरा हामीले नि पढे होइन। अनि समुदायको आधारमा नेपालका सञ्चार माध्यमले धारणा बनाउँछ भन्दाखेरि मैले कहाँ गलत भएँ? घातक हो यो दोहोरो नागरिकता। उहाँकै विषयमा त बारम्बार नेपाली सञ्चार माध्यमले नि समाचार पनि लेख्यो नि। अनि उहाँले नै सचेत गराउने राज्यलाई पहिला आफ्नो नागरिकता त्याग्नु पर्दैन, यहाँको त्यागे पनि त्यहाँको त्यागे पनि एक ठाउँको त्याग दिनु पर्यो नि। एउटा नागरिक एउटा देशमा को मात्र नागरिक हुनुपर्छ। त्यही भएर दोहोरो नागरिकता अङ्गीकृत नागरिकता भन्दा बढी घातक हो। त्यस्ता व्यक्तिहरूको सफाया जरुरी छ कि छैन त? तिनीहरूलाई अब छानी खारेज गर्नुपर्ने जरुरी, एकातर्फ मात्रै कारबाही गर्नुपर्ने? खारेज होइन, दण्डित गर्नुपर्छ। नेपालको स्रोत साधन र नेपालको सन्ततिलाई विदेशमा लाने अनि यहाँ चाहिँ 6 महिनामा आएर पेन्सन खाइराख्ने, यो विषय किन छलफलको विषय छैन? अब तपाईँले उठाउनु भयो आजबाट, अब छलफल बन्ला। तपाईँको कार्यक्रम कि कुसित नियत त्यहाँभित्र पनि लुकेको छ? अत्यधिक युवाहरूले मन पराउने कार्यक्रम हो तपाईँको। कुसित नियत त्यहाँ पनि लुकेको छ कि? खण्ड खण्डमा देश विरोधी अभियानहरू सुरु भएको छ र हामीले वर्गीय र पक्षीय चिन्तन भन्दा पनि राष्ट्रिय चिन्तनमा आएर बुद्धिजीवीहरू बोलिदिनुपर्छ भन्ने कारण त्यही हो। त्यो त मैले माने डाक्टर साहब, जस्तो हो दोहोरो नागरिकताको सवाल आजको दिनबाट मात्रै डिस्कस भएको विषय, यो प्रस्ताव, यो पहिलो बिन्दु त पक्का पनि होइन। यो विषय बारम्बार आइरहेको अवस्था छ। जो राजनीतिक लाभ लिइरहेछ नि दुईतिरको नागरिकता बोकेर, यता अझै प्रश्न बन्नु एमपी हुने, मन्त्री नै हुने, अर्कोतिर गएर सम्पत्ति थुपार्ने, सन्ततिको भविष्य उज्जवल खोज्ने, यता आएर पेन्सन पनि लिने,
रुल पनि गर्ने जनतालाई फेरि त्यो विषय किन उठ्दैन भने ती ती पात्रहरूमा पात्रहरू नै आफै फस्छु भनेर यो विषय भइरहेछ के हो यो अलिकति तपाईले बताइदिनुहोस् न। त्यो पात्रहरूमध्ये 79% गैर मधेसी समुदायका पात्रहरू हुन्, जसको 79% गैर मधेसी पात्र हो, जसको सामुदायिक वर्चस्व सञ्चार माध्यममा छ, जसको सामुदायिक वर्चस्व न्यायालयमा छ, जसको सामुदायिक वर्चस्व निजामतीमा छ, जसको सामुदायिक वर्चस्व राज्यको नीति निर्माण तहमा छ। यो देशमा मधेसलाई बदनाम मात्र गरिन्छ। मैले राजनीतिक विषय उठाउँदैछु। दोहोरो नागरिकता लिने राजनीतिज्ञ होस्, व्यापारी होस्, कर्मचारी होस्, गैर मधेसी छ, त्यो अनुसन्धान हुनुपर्छ त्यो कुराको। दोहोरो नागरिकता लिने मधेसी हैन, नागरिकता लिने राजनीतिज्ञ पनि 79% छ। राजनीतिज्ञको विषयमा तथ्याङ्क त खोज्नै पर्छ, हेर्नुहोस् हजुर खोज्नुपर्छ। तर मेरो बुझाइ के हो भने दोहोरो नागरिकतालाई पनि सजायभित्र ल्याउनुपर्छ है भनेर मेरो माग हो। उहाँलाई हामीले समय दिनुपर्छ कि तपाईँ अबको 2 महिना 1 महिनाभित्र तपाईँले नेपालको नागरिकता कायम राख्ने हो कि अमुक देशको नागरिकता फिर्ता गर्ने हो। उहाँले जुन देशलाई प्राथमिकतामा राख्नुहुन्छ त्यो गर्दा भयो, तर एउटा देशको हुनु पर्यो। एउटै मुलुकमा कोही व्यक्ति अन्य मुलुकबाट आएर बिहे गर्यो, अन्य मुलुकको नागरिकता त्याएर नेपालको अङ्गीकृत लियो, त्यसलाई चाहिँ हामीले टार्गेट बनाउने। जसले नेपाललाई केही दोहन गरेको छैन, नेपालमा केही गरेको छैन, अब गर्ला कि भनेर आशंकामा हामीले सचेत हुने। अर्को व्यक्ति यहीँको दोहन गरिरहेको छ, न्यु रोडको घर बेच्छ, तपाईँको बानेश्वरको घर बेच्छ, अमेरिका लिएर थुपार्छ, जापान लगेर थुपार्छ, अस्ट्रेलिया लगेर थुपार्छ, फ्रान्स लगेर थुपार्छ। अनि त्यस्तो मान्छेलाई हामीले बक्सिस दिने होइन नि। न्याय हुन सकेन नागरिकताको सवालमा। त्यही भएर जसरी अङ्गीकृतको विषयमा राज्य कठोर हुँदैछ त्यस्तै नै दोहोरो नागरिकताको विषयमा पनि कठोर हुनुपर्छ। यो देश मेरो घर हो, धर्मशाला होइन भन्ने कुरा हरेक नागरिकले बुझ्न जरुरी छ। अब तपाईँलाई अन्तिम मेरो प्रश्न, तपाईँले राख्नुभएको प्रस्ताव छलफलको विषय बनेर भोलि पारितै होस्, यो शुभकामना। देशको हितार्थ पनि यो देखियो। जो अङ्गीकृत छ त्यसलाई राजनीतिक अधिकार नै नदिएपछि एक पुस्ताभरि टाउको दुखाइकै विषय भएन। त्यसै कुनै खराब काम नियत नै त्यसको खराब छ भने पनि त्यो चाबी खोल्ने ठाउँमा त नपुग्ने भयो नि भन्ने एउटा विकल्प यो हुन सक्यो डाक्टर साहब। यदि यो प्रस्ताव छलफलमा गइयो भने यसलाई सबैले स्वीकार्न सक्छन्। पहिलो पुस्ताको राजनीति जो अङ्गीकृत भएर पहिलो पुस्ताको राजनीति गरिरहेको छ, अङ्गीकृत पहिलो पुस्ताको व्यक्ति नेपालको राजनीति गरिरहेछ, अधिकांश जो सांसद पनि भएका छन्, मन्त्री पनि भइसकेका छन्, ती व्यक्तिहरू के हुन्छ हालत भोलि? तिनले मान्छन्? अब उहाँहरूले नेपालको भविष्यलाई र आफ्नै नयाँ पुस्तालाई ध्यानमा राखेर अब राजनीतिबाट विश्राम लिँदा हुन्छ। यदि लिनु भएन भने अबको युवा पुस्ताले उनले गरेको व्यवहारका कारण हरेक लासको हिसाब लिन्छ र हरेक धोकाको हिसाब लिन्छ। तर अपमानित जीवन हुन सक्ने सम्भावना बढिरहेकोले उहाँहरूले देश हितमा कानुन बनाउने हो, आफ्नो हितमा होइन। तर अङ्गीकृतलाई राजनीतिक अधिकार नदिकन यदि यो समस्या अगाडि बढाइयो भने यो चिरकालीन समाधान हुन्छ। होइन भने यही विषय लिएर मधेस तताउने, आन्दोलन हुने, पहाड तताउने, आन्दोलन हुने, काठमाडौँमा जुलुस लाउने, व्यापारीहरूलाई असर गर्ने, सबै अस्तव्यस्त गर्ने, देशलाई फेरि भड्कालोमा लाने, यो गणतन्त्रलाई सिद्ध्याउने लगायतसम्मको काम हुन सक्ला है। यो व्यवस्था परिवर्तन पनि गराउन सक्छ आन्दोलनहरूले। किनभने नेपालमा अटोमोडको आन्दोलन भन्दा पनि पेड मुभमेन्टले घरिघरि दुःख दिइराखेको मुलुक हो नि यो। अब प्रश्न एउटा के उठ्छ भने नि, अङ्गीकृत देशकै लागि मात्रै खतरनाक हुन्, भयानक हुन् भन्ने सोच्ने भने अमेरिका जस्तो देश, अस्ट्रेलिया जस्तो देश, क्यानाडा जस्ता देशहरू नरम नीति पनि छ त्यहाँ नागरिकताको। अमेरिका देश हो र? ती देशहरूले अमेरिका देश हो र? अमेरिका देश हो कि राज्यहरूको सङ्घ हो? त्यहाँ पनि त खुकुलो फरक व्यवस्था छ। होइन, फरक हो र। अमेरिका देश होइन, राज्यहरूको सङ्घ हो। उनी डेभलप भइसके। अमेरिका जाने व्यक्तिहरू म राजनीति गर्छु भनेर नेपालबाट पनि गएको छैन होला। हाम्रो देश अहिले त्यति बलियो भएको छैन। मैले अघि नै तपाईँसँगै भनेको छु, जब यो देश बलियो भइसक्छ त्यतिखेर हामीले विश्वभरि डिबी खोलेर राम्ररी स्किल जनशक्तिलाई ल्याएर राखौँ, केही फरक पर्दैन। त्यो पर्दैन। जब यसका स्ट्रक्चरहरू बनिसक्छ, यसका प्रणालीहरू बलियो भइसक्छ, जब नेता लाभका लागि राजनीति गर्दैन, जब लोभका लागि राजनीति गर्दैन, जब परिवारको घर खर्चको लागि राजनीति गर्दैन,
त्यो तहमा देश आइसकेपछि तपाईँले भनेको संवाद जायज होला। अहिले त नेपालमा बल्ल बल्ल देशभक्तिको भावना सुरुवात भएको छ। पहाडी र मधेसी भन्दा माथि उठेर हामी नेपाली भन्ने भावनाको सुरुवात भएको छ। यो बेला भनेको शङ्का गर्ने बेला होइन, व्यवस्था मिलाउने बेला हो। नवनागरिकको भावनासँग अन्याय गरियो भने, यदि यो 7 वर्ष कायम राख्ने हो भने 7 वर्षमा आएका नवनागरिकहरूको देशप्रति त्यो सम्मान नहुन सक्छ, उसको क्षमताको सदुपयोग नहुन सक्छ, उनको नागरिकताको अभावमा धेरै कामहरू बिग्रिन सक्छ, उनका सिप हामीले प्रयोग गर्न नसक्ने स्थिति हुन सक्छ, उनलाई धेरै खालका भ्रष्टाचारका च्यानलहरूबाट गुज्रिनुपर्ने स्थिति हुन सक्छ। ब्याक मितिमा हाम्रो हाकिम साहबहरू नागरिकता दिएको स्थिति बन्न सक्ने स्थितिहरू हुन्छ। त्यही भएर त्यति धेरै झन्झटमा नजाउँ, देशलाई सहज निकास दिउँ र त्यसका लागि नेपाल कम्युनिस्ट पार्टीले, नेपाली काङ्ग्रेसले, जसपाले देशको माटो सम्झेर एउटै निर्णय गर्दै पुग्छ, अङ्गीकृतलाई राजनीतिक अधिकार नदिने, बाँकी आएकै दिनमा आएकै सातामा उसले दस्तावेज पुर्याएको मितिमा, प्रमाण पुगेको मितिमा नागरिकता दिउँ। यो 7 वर्षको सीमा पनि काम लाग्दैन। यो गलत हो, यो द्वन्द्वको आधार हुन सक्छ। यो हवस्, महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले डाक्टर राजेश हैरात, जो मधेस मामिलाका विज्ञ हुनुहुन्छ, राजनीतिक विश्लेषक, उहाँसँग नागरिकताको पाटोमा अलिक बढी हामीले चिरफार गर्ने प्रयत्न गऱ्यौँ। उहाँको दृष्टिकोण अलिक फरक आयो, त्यसकारण हामी अलिक बढ्दा त्यतैतिर केन्द्रित भयौँ। उहाँले यो दृष्टिकोण राख्नु भएको छ कि अङ्गीकृतलाई राजनीतिक अधिकार नदिउँ, देशकै लागि सबैभन्दा उत्तम विकल्प हुन सक्छ। यो विकल्प पनि अब छलफलको विषय बन्न सक्छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अब हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।